स्वर्गीय दाताहरुको म नाम वाचन गर्नु गइरहेको छु। यसमा धैर्य धारण गरी सुन्दिन म विनम्र अनुरोध गर्दै म दत्त कुमार लिम्बू सुक्खा डाइरेक्टर कलाको त्यो पनि ढुङ्गारा मुडा गरी हिँड्ने व्यक्तिबाट सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म यहाँबाट र यहाँ उपस्थित हुनुभएका हाम्रा डोनेसन पठाउने डोनेसन दिने व्यक्तिहरूलाई पनि मेरो पहिलो चरण भुइँसरी सेवा र भन्न चाहन्छु। बेन्जो बेन्जो यसै क्रममा धरान 11 का हाम्रा हिरा देवी राई हिरा देवी राई हाल चाहिँ उहाँ युकेमा पुग्नु भएको रहेछ र उहाँ यहाँ आएर पनि हामीलाई डोनेसन गर्नुभएको छ। उहाँले डोनेसन गर्नुभन्दा म पहिले उहाँहरूको छोराहरूको नाम पनि वाचन गर्न चाहन्छु। पहिलो त हिरा देवी राई सेवारो अर्जुन कुमार राई अजुद्ध कुमार राई र अरुण राई यी तिनजना छोराहरू भान्जाहरूलाई पनि मेरो सलाम। उहाँहरूले स्वर्गीय बाबा कृष्णबहादुर राई मेरो गुरुजी तपाईँ स्वर्गमा भए पनि होइन सुम्निमा पारङको काखमा बसेर छोराछोरीहरूलाई चाहिँ र आफ्नो परिवारलाई संरक्षण गरी सन्तानमा राम्रो होस् भनेर वरदान दिएर बस्नु होला भन्दै उहाँले पठाउनु भएको रहेछ 1,01,105 रुपियाँ जोडदार ताली। उहाँ यसै गरी साउदीमा ग्रुपमा बस्नु भएको रहेछ साउदी ग्रुप म उहाँहरूको पनि नाम वाचन गर्न जान्छु। साउदीको एउटा ग्रुपमा उहाँहरूले पठाउनु भएको रहेछ र यो साउदी ग्रुपमा बस्नेहरूको म नाम वाचन गर्छु। तर त्योभन्दा पहिले मार्फत ल्याउनेलाई नै म धेरै सेवा गर्न चाहन्छु। मार्फत सङ्गीत याखा र क्रमशः पठाउने व्यक्तिको नाम उहाँहरूले सुन्नै पर्छ मैले भन्नै पर्छ मिडिया गर्नै पर्छ यो मेरो पहिलेदेखि नै बाचा नै हो र अर्धकट्टी दिनै पर्छ भन्दै उहाँहरूको म नाम वाचन गर्न चाहन्छु। सन्तोष राई धान 17,14,175 मनोज राई सिराहा धनगढी 5,285 राजन्ती राई उदयपुर 5,250 मानबहादुर सुनार ओखलढुङ्गा 1,925 पुजन खेबे वृद्धामठ 5,250 देवन पिक्क परा क्षेत्र 5,775 सञ्जीव राई धरण 8,10,605 भीम लिम्बू फिर्तामोड 3,675 प्रकाश सिंह मधुमल्ला कड 3,500 मधुकर राई 17,500 चितवन र पुणा लिम्बू मोराङ कालबिती 3,500 र जम्मा गरी 76,500 उहाँहरूले पठाउनु भएको रहेछ। उहाँहरूलाई धेरै धेरै धन्यवाद। अघि पनि मैले भने मार्फत सङ्गीत याखा उहाँलाई पनि धन्यवाद दिँदै तपाईँहरूले यो जुन सुम्निमा पारवाङमा पठाउनु भएको छ यो सुम्निमा पारवाङले अवश्य नै तपाईँहरूलाई आशीर्वाद दिनेछ र तपाईँहरूको सुखमय जीवन मलाई त थाहा छ बाहिर विदेशमा दुःख छ अर्काको देशमा गएपछि कुकुरले नपाउनु दुःख पाइन्छ भनेर त मलाई थाहा छ। त्यसले त्यो भए तापनि तपाईँहरूको सुम्निमा पारवाङले स्वास्थ्य सुस्वास्थ्य रहोस् भन्दै
म दुई शब्द यी अन्त गर्छु। सबैलाई फेरि पनि मेरो सेवारो भन्न चाहन्छु, सेवारो र हाम्रो यता दिदी एक दुई वचन यसो बोलिदिनु। ध्यान गरिरहेछु सुन्दीमा पार्वाको लागि, यति मैले दुःख गरेर गरिरहेछु है। सङ्गीत याखाज्यू तपाईँ पनि भनिदिनुहोस् त। हाम्रो यो एकजना भाइ हुनुहुन्छ धरण सत्र खैरेनीको, अनि उहाँकै टिमले चाहिँ अतिथि कुरा गरिराख्नु भएको थियो सुनिया पारवाङ्कलाई चाहिँ केही सहयोग रकम पठाउँछौँ भनेर, अनि उहाँले हिजो चाहिँ हालिदिनु भएको छ। अनि त्यसको लागि अब सुनिया पारवाङ्को जुन बनिरहेको छ एउटा गौरवपूर्ण कुरो पनि हो सबैलाई, र विदेशमा दुःख गरेर भाइहरूले उनीहरूलाई के अरे सम्झेर होइन मेरो साथले एउटा पार्नलाई पठाइदिनु भएको छ होइन। भोलि गएर यो जुन मिडियाहरू लागेर जुन भाइले पठाउनु भएको छ, अरूले पनि यसरी फलो गरेर अरू पनि सहयोगहरू पठाउनु छ होइन। यसै क्रममा अलिकति छुटिएछ यो हजुर, होइन छुटेको होइन, यसै क्रममा छुटेको भन्नु पऱ्यो। म चाहिँ अलिकति के अरे यता खाने पानीको पनि आएको थियो, अब यहाँ चाहिँ हाम्रो समीर भान्जाले चाहिँ यसको अलिकति वाचन गरिदिनुहुन्छ होला भन्ने मलाई लागेको छ। सम्पूर्ण मिडियामा सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई र देश विदेशमा रहनुहुने तमाम हाम्रा चाहिँ सहयोगीदाता शुभचिन्तक समर्थकहरू सम्पूर्णलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। र यहाँ चाहिँ मलाई दुईवटा यो सहयोग रसिद मैले चाहिँ यहाँले पैसा यहाँ दिएको छु, अनि यहाँ मैले रसिद लिइसकेको छु। र हाम्रो सहयोग गर्नुहुने विशेष गरेर अत्यन्तै यो हाम्रो अभियानलाई देशलाई नै भन्नुपर्छ, माया गर्नुहुने भन्नुपर्छ। र ओखलढुङ्गा तपाईँको चाहिँ नि निवासी, हाल चाहिँ उहाँ युकेमा बस्नुहुन्छ, धनराज राई, उहाँले 25,000 रुपियाँ सहयोग गर्नुभएको छ कोका 2 प्रोजेक्टको लागि भनेर। र उहाँले एउटा सानो सन्देश पनि लेख्नु भएको छ, म त्यो पनि तपाईँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु। मैले रु हजुर हजुर भाइ हजुर मैले रु 25,000 पठाएको छु, यतिले एउटा वा दुईवटा कति पाइप किन्न सकिन्छ। यदि पाइपबाट केही रकम बाँकी रहेको खण्डमा श्रमदाता दाजुभाइ तथा दिदीबहिनीहरूलाई चियाको लागि हात लगाइदिनु होला भनेको, यहाँ खाजा खानु होला भन्नुभएको छ। पितृहरू उहाँले पितृहरूको नाममा चाहिँ फस्टमान राई र राईका सन्तान पितृ हुनुभएका र किताबमान राईका सन्तानहरूमा पितृ हुनुभएका सम्पूर्ण पितृहरूप्रति चाहिँ चिर शान्तिको कामना गर्न चाहन्छु। अन्तिममा समीर भाइलाई पनि धेरै धेरै धन्यवाद भन्नुभएको छ तपाईँको रेस्पोन्स को कारणले म पनि हजुरको सानो आउन भाइको खुसीमा खुसीको किमा भएर धन्यवाद मेरो भाइ हजुरको टिमलाई विकासको ज्योति भन्न चाहन्छु। र मेयर साहब हिरा हुनुहुन्छ, हिराले हरान मात्रै चम्काउने होइन देश नै चम्काउने स्थानमा पुगेको देख्न मन छ भन्नुभएको छ होइन। लेख्दै जाँदा केही शब्द तल माफी भयो होला, माफी चाहन्छु। धन्यवाद सलाम हजुरहरूलाई, जय जय नेपाल भन्नुहुन्छ जय। र अर्को कुरा चाहिँ उहाँले यो वाचन गरे, अनि अर्को चाहिँ हाम्रो सहयोगी दाता हुनुहुन्छ, उहाँ चाहिँ शिशिर राई हुनुहुन्छ, भोजपुर हतुवागढी निवासी, र हाल चाहिँ उहाँ कोरियामा हुनुहुँदछ। अनि उहाँले पनि 20,000 रुपियाँ कोकाको खाने पानी सन्तान अभियानको लागि भनेर 20,000 रुपियाँ प्राप्त गर्नु भएको छ, जुन चाहिँ मैले यहाँनिर हाम्रो दत्त कुमार मामालाई मैले हस्तान्तरण गरेको छु, र यहाँ रिसिप पनि लिएको छु, र मैले रिसिप उहाँलाई म पठाइ पनि दिने बाचा गर्दै तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
सदुपयोग हुनेछ है, सदुपयोग हुनेछ। नमस्कार दिदी, ल यहाँले के अरे सहयोग गर्नुभएको कुराहरूले हामीले थुप्रै कुराहरू जोड्दैछौँ धरानमा, विकास गति तीव्र छ, हामी अगाडि बढिराखेका छौँ होइन। फेरि पनि भन्छु, हाम्रो यो सबै कुराहरू होइन, कति पानीमा आएको, कति केमा आएको, सुनिमा पारलाई आएको भन्ने कुरा दत्तदाईले आफ्नै एसिस्टेन्टहरूलाई पनि भनेर उनीहरूले मेन्टेन गरिहाल्नु होला है, त्यो चिज छ। सबैले जोडेर काम गरौँ होइन, मिस्टेक नहोस् हामीबाट कहीँ कतै भन्ने हो। त्यसलाई पनि हामीले चाहिँ के अरे गर्नुपर्छ र यति भन्न चाहन्छु, सबैको हृदय होस् है, यहाँले राम्रो मनले सहयोग गर्न आउनु भएको छ र सधैँभरि आशिष मिलोस् यहाँलाई, स्वर्गवासी पिताले आशिष दिनु भन्न चाहन्छु र सबैजनालाई धन्यवाद छ, अभियान सचिवहरूलाई पनि है। ल त यति भने है, धन्यवाद छ, नमस्कार। अब हामी मासतिर जाउँ होला जस्तो लाग्यो होइन, कता कता गाडी आइपुगेको छैन।